Hello everyone, this is the 8th video of programming in C. र यो भिडियोमा चाहिँ हामी do while loop बुझ्छौँ है त। र स्टार्ट गरौँ। सो do while loop भने चाहिँ के हो भनेदेखि another repetitive loop used in C र do while loop enter a loop at least once then checks whether the given condition is true or false है त। सो यसले चाहिँ के भनिरहेको रहेछ भनेदेखि चाहिँ do while loop पनि for loop र while loop जस्तै एउटा लुप हो जसले चाहिँ के काम गर्न सक्छ भने रिपिटेटिभ नम्बर अफ टास्कलाई चाहिँ गर्न सक्छ। र while loop र for loop मा भन्दा चाहिँ यो do while loop अलिकति फरक छ है। र while loop र for loop मा चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ कन्डिसन म्याच खाएन भने लुप भित्र छिर्दैन थियो। तर do while loop चाहिँ एटलिस्ट वान चाहिँ कन्डिसन रङै भए पनि हैन, कन्डिसन रङै भए पनि एटलिस्ट वान चोटि चाहिँ लुप भित्र छिर्छ। र यो फिगरलाई हेर्नुहुन्छ अथवा फ्लोचार्टलाई हेर्नुहुन्छ भने सबैभन्दा फर्स्टमा स्टेटमेन्ट आउँछ, कन्डिसन चेक हुन्छ। कन्डिसन चेक भइसकेपछि चाहिँ मात्रै तपाईको के हुन्छ भनेदेखि चाहिँ सबैभन्दा फर्स्टमा स्टेटमेन्ट प्रिन्ट हुन्छ, त्यसपछि मात्रै कन्डिसन चेक हुन्छ के। सो कन्डिसन ट्रु छ भने फेरि स्टेटमेन्टमा जाने भयो, कन्डिसन फल्स छ भनेदेखि चाहिँ while loop चाहिँ do while loop चाहिँ इन्ड हुने के भयो के। सो के बुझ्नु पर्यो भनेदेखि चाहिँ सबैभन्दा फर्स्टमा स्टेटमेन्ट प्रिन्ट हुने रहेछ अनि मात्रै कन्डिसन चेक हुने रहेछ के है त। अथवा स्टेटमेन्ट चल्ने रहेछ अनि मात्रै कन्डिसन चेक हुने रहेछ। सो जसले गर्दाखेरि चाहिँ इफ कन्डिसनै मिलेको छैन भने पनि एटलिस्ट वान टाइम्स चाहिँ तपाईको लुप चाहिँ घुम्छ है त। र डु while लुपमा हेर्नुहुन्छ भनेदेखि इट अलोज द स्पेसिफिक ग्रुप अफ स्टेटमेन्ट टु बी एक्जिक्युटेड अ सर्टेन नम्बर अफ टाइम्स while कन्डिसन इज ट्रु है। सो जबसम्म चाहिँ कन्डिसन ट्रु छ तबसम्म चाहिँ हाम्रो यो डु while लुप पनि के हुने रहेछ भने एक्जिक्युट हुने रहेछ। र डु while लुपको यो फिगरलाई हैन, सो स्टेप बाइ स्टेप कसरी काम गर्छ हेर्नको लागि बुझ्नको लागि यो फिगर हेर्नु है। सबैभन्दा फर्स्टमा डुमा जान्छ। सो डुमा गइसकेपछि डुको भित्र छिर्छ, त्यसपछि स्टेटमेन्टहरू एक्जिक्युट हुन्छ के है। स्टेटमेन्टहरू एक्जिक्युट भइसकेपछि अपडेट हुन्छ है। र अपडेट भएको कुरा मात्रै तपाईको के हुन्छ भने कन्डिसनमा चेक हुन्छ है। सो तपाईको स्टेटमेन्ट इफ इन केस कन्डिसन भन्दा बाहिरको कुरा थियो भने पनि एटलिस्ट वान चोटि चाहिँ तपाईको एक्जिक्युट हुने रहेछ है। त्यसपछि अपडेट हुन्छ अनि अपडेट भइसकेपछि देखि कन्डिसन चेक हुन्छ अनि सेकेन्ड कन्डिसन फेरि के हुने भयो भने कन्डिसन ट्रु हुने बित्तिकै फेरि के जाने भयो, माथि जाने भयो, डुको काम गर्ने भयो, फेरि अपडेट हुने भयो, फेरि कन्डिसन चेक हुने भयो। सो जबसम्म चाहिँ ट्रु हुन्छ तबसम्म यो घुमेको गर्छ। र जब कन्डिसन चाहिँ फल्स आउँछ, फल्स आउने बित्तिकै यो while लुपबाट बाहिर निस्किन्छ है त। र बुझ्नुपर्ने कुरा के छ भने सेमिकोलन चाहिँ while यहाँ तल हुने रहेछ भने कर्ली ब्रेसेसहरू चाहिँ डुको भित्र र बाहिर हुने रहेछ है त। र अब हामी क्वेसनतिर जाउँ है त। र क्वेसनमा चाहिँ के छ भनेदेखि चाहिँ सी प्रोग्राम लेख्नु छ अरे हैन, डु while लुपको एउटा प्रब्लम है। सी प्रोग्राम लेख्नु जसले चाहिँ 1 देखि 100 सम्म प्रिन्ट गर्छ है त। यो सेम प्रब्लम चाहिँ हामी फर लुप र while लुपमा पनि हेरेका थियौँ। सो इफ यु वान्ट टु नो सो माथि गएर हेर्नु होला है त। सो अब यो प्रब्लमलाई चाहिँ हामी हेरौँ है त। सो यो प्रब्लमलाई कपी गरौँ फर्स्टमा। सो मलाई यसलाई कपी गरेँ है त। सो कन्ट्रोल सी गरेँ र यसमा लगेर मैले प्रिन्ट गर्दिएँ। यसलाई म कमेन्ट गरेँ है त। सो अब कमेन्ट गरिसकेपछि चाहिँ अब मैले लेख्नु पर्यो के। सबैभन्दा फर्स्टमा चाहिँ म बेसिक सीको सिन्ट्याक्स लेख्छु है। इन्क्लुड स्ट्यान्डर्ड इनपुट आउटपुट डट याच है त। र अब के गर्नु पर्यो भने एउटा फङ्सन बनाउँछु। सो मेन फङ्सनै बनाउँछु र मेन फङ्सनभित्र चाहिँ तपाईँको के हुन्छ भने सो सिन्स यो चाहिँ मैले इन्टिजर टाइपको राखेको छु, सो रिटर्न चाहिँ मैले गर्नुपर्छ। सो रिटर्न 0 गरेँ है त। अब डु भन्ने स्टेटमेन्ट है। सो म अहिले के भनेको थिएँ भनेदेखि तपाईँको सबैभन्दा फर्स्टमा चाहिँ डु हुन्छ है। सो डु स्टेटमेन्ट हुन्छ नि त। सो डु स्टेटमेन्ट हुन्छ भनेदेखि चाहिँ डु लेखेँ र डु लेखिने बित्तिकै तपाईँको कर्ली ब्रेसेस ओपन र क्लोज गरिदिएँ है। त्यसपछि while हुन्छ भनेको थिएँ र while भित्र चाहिँ तपाईँको सेमिकोलन राख्ने। अब एउटा भेरिएबल डिफाइन गरौँ, आई भन्ने भेरिएबल डिफाइन गरेँ है। र आई चाहिँ कति बेलासम्म चल्ने भनेदेखि चाहिँ आई चाहिँ जब आई इज लेस देन अर इक्वल्स टु 100 सम्म हुँदैन। र आईको भ्यालु चाहिँ स्टार्टिङ भ्यालु चाहिँ कतिबाट गर्ने भने 1 बाट गर्ने भने है त। अब मैले के गर्छु भने प्रिन्ट एफ पर्सेन्टेज डी र यो पर्सेन्टेज डीले चाहिँ के डिनोट गरिरहेछ भनेदेखि चाहिँ तपाईँको न्युमेरिक डेसिमल है अथवा न्युमेरिक इन्टिजरको भ्यालुहरूलाई एक्सेप्ट गर्न सक्छ यसले भनेको है त। र यहाँ यो भ्यालुमा छ र के भयो भने आई भन्ने भयो है त। त्यसपछि मैले यसलाई प्रिन्ट गर्छु र यसको साइज अलिकति थोरै घटाइदिन्छु है त। र यसलाई म
स्पेस पनि हटाऊ र यसलाई मैले रन गराएँ भने इफ सबै कुराहरू ठिक छ भनेदेखि चाहिँ तपाईँको यो रन हुँदैन सिन्स यहाँ मैले सेमिकोलन छुटाएको रहेछु सो मैले फेरि रन गराएँ भने 1 देखि इन्फाइनाइट लुपमा गयो के सो है यो व्हाइल लुप अगाडिको भिडियोमा व्हाइल लुप पनि इन्फाइनाइट लुप गएको थियो नि सो त्यस्तै गयो के सो किन गयो भनेदेखि चाहिँ सबैभन्दा फर्स्टमा डुमा आउँछ डुमा 1 प्रिन्ट हुन्छ त्यसपछि व्हाइलमा चेक हुन्छ 1 इज लेस देन 100 ट्रु फेरि के हुन्छ ड्युमा जान्छ 1 इज लेस देन 100 ट्रु ट्रु हुँदा हुँदै इन्फाइनाइट लुपमा गइरहेछ के किनभने यो त एभ्री टाइम ट्रु नै ट्रु हुन्छ नि त सो हामीले अपडेट गर्नुपर्छ के सो हामीले के पनि हेरेको थियो भनेदेखि चाहिँ सो डु स्टेटमेन्टको अन्तिममा चाहिँ अपडेट पनि हुन्छ भनेको थियो नि त सो यसलाई अपडेट गर्नु पर्यो कि सो अपडेटमा चाहिँ आई इज इक्वल्स टु आई प्लस 1 गरिदियो भनेदेखि चाहिँ अब 1 देखि 100 को डेटाहरू प्रिन्ट हुन्छ कि है यसरी र यसलाई तपाईँले अलिकति राम्रो तरिकाले हेर्न चाहनुहुन्छ अथवा प्रिन्ट गर्न चाहनुहुन्छ भने सो /n लेख्नुहोस् त्यसले गर्दाखेरि चाहिँ प्रत्येक डेटाहरू चाहिँ नेक्स्ट लाइनमा प्रिन्ट हुँदै जान्छ के सो यसरी 1 देखि 100 सम्म है त र यो फर्स्टको प्रब्लम है सो फर्स्टवाला प्रब्लमको सोल्युसन चाहिँ यही भयो है अब सेकेन्ड प्रब्लमतिर लागौँ र सेकेन्ड प्रब्लमको क्वेसन पनि म कपी गर्छु है त र यसलाई सबैलाई मेटाइदिउँ र कपी गरेँ है र कपी गरेरलाई म यसलाई कमेन्ट आउट गर्छु र कमेन्टमा चाहिँ के भनिरहेछ भनेदेखि यो क्वेसनमा चाहिँ के भनिरहेछ भनेदेखि चाहिँ तपाईँले यस्ता खालका डेटा मात्रै प्रिन्ट गर्नु पर्यो जसले चाहिँ 1 देखि 100 को बिचमा हुन्छ र इभन नम्बरहरू हुन्छ है त सो इभन नम्बर बिट्विन 1 एन्ड 100 को बिचको डेटाहरू फर्स्टमा म सी को बेसिक सिन्ट्याक्स लेख्छु है अब सो इन्टिजर void सो इन्टिजर मेन र अब इन्टिजर राखेको कारणले रिटर्न 0 पनि राखिदिइहाल्छु अब म डुको सिन्ट्याक्स हैन सो अघि मैले जसरी गरेको थिएँ त्यसरी नै म डुको सिन्ट्याक्स लेखेँ सो व्हाइलको पनि लेखेँ र एउटा भेरिएबल मैले डिक्लेयर गर्छु है एउटा भेरिएबल चाहिँ इन्टिजर आई भनेर डिक्लेयर गर्छु र आई को भ्यालु चाहिँ कतिबाट स्टार्ट हुन्छ सो 2 बाट स्टार्ट हुन्छ है त सिन्स हामीले इभन नम्बर भनिरहेको छौँ नि त सो आई चाहिँ कति बेलासम्म जान्छ भने जबसम्म चाहिँ 100 सम्म इक्वल हुँदैन अब डु भनिसकेपछि चाहिँ प्रिन्ट एफ है सो प्रिन्ट एफ पर्सेन्टेज डी ले चाहिँ सो नेचुरल इन्टिजरहरूको भ्यालुहरूलाई चाहिँ प्रिन्ट गर्छ र मैले यसमा चाहिँ मैले आई लेख्थेँ भनेदेखि सो अघिको जस्तै नै भयो है र आई इज इक्वल्स टु आई प्लस 2 गर्दै भनेदेखि चाहिँ तपाईँको के हुने भयो भने 2 4 6 8 10 हुँदै हुँदै जान्छ र यसलाई राम्ररी भ्युज गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ /n गरिदिनु भयो भनेदेखि चाहिँ सो 2 4 6 8 10 हुँदै हुँदै 100 के अरे 1 र 100 को बिचको डेटाहरू अथवा इभन नम्बरहरू चाहिँ प्रिन्ट भयो है त र तपाईँको एन्सर चाहिँ यही नै भयो सो यु क्यान कपी अन द कपी है सो ब्याक टु स्लाइडतिर जाउँ सो यसरी हामीले डु र व्हाइल लुपको प्रब्लम पनि सक्यौँ सो इफ यु स्टिल गट एनी प्रब्लम्स while understanding a do while loop, please comment down on the comment video. I'll try to resolve your query. Thank you very much.